नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौं र मनन गरौं कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौं। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ। कृषि क्षेत्रमा किसानले सामना गरेका र गर्दै आएका कठिनाइलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य नेपाली बन नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ। मुलुकमा भइरहेको प्रादुर्भाव र प्रतिभा पलायन र ज्ञान सिप एवं क्षमता बीचको दूरी परिपूर्ण गर्नलाई न त हामी नजरअन्दाज गर्न सक्छौं न त अब यो स्थितिलाई सहेर बस्ने विलासिताको सुविधा नै हामीसँग बाँकी रहेको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मचारीलाई अपिल गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल र हस्त उत्पादनमा समेत आर्थिक अर्थपूर्ण योगदान पुग्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई एउटै कुरा मैले मागेको छु, देशमा शान्ति होस्, देश विघटन नहोस्, एकता कायम रहोस्। यही प्रार्थना जुनै पनि पीठमा मैले गएर गर्ने गरेको छु। नाराटी एकचोटि छोडेर हेर न भने जस्तो पो लागेको छ। हाम्रो माझमा आएर एकचोटि
नमस्ते। आज यस हिमाली पोस्टद्वारा आयोजित पत्रकार सम्मेलनमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हिमाली पोस्टको तर्फबाट स्वागत अभिवादन गर्न चाहन्छु। 2058 सालदेखि 2076 सालसम्म महाराज धिराजबाट विभिन्न समयमा बक्सेको अन्तर्वार्ता र राष्ट्रिय र अन्तर्राष्ट्रिय समारोहहरूमा बक्सेको सम्बन्धहरू समावेश गरेको पुस्तक 23 बाहेक सरकारबाट लेखिबक्सेको आफ्नो अन्तर्मनको मेरो स्पन्दन शीर्षकको महत्वपूर्ण लेख समेटिनुका साथै विभिन्न समयको तस्विरहरू समेत यसमा समेटिएको छ। देशले समयमा बेहोर्ने विभिन्न दैवी प्रकोपहरूलाई मध्यनजर गर्दै तत्काल राहत उपलब्ध गराउने उद्देश्यले दैवी उद्धार कोष खडा गरी कोष सङ्कलन गर्ने उद्देश्य राखेको हुँदा त्यही सम्बन्धमा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि कोषकी अध्यक्ष श्रीमती हिमानी राज्य लक्ष्मी देवी सार्जुलाई हार्दिक अनुरोध गर्दछु। हिमानी कोषले आफ्नो संस्थापन कालदेखि नै कोषहरूको उद्देश्य बमोजिम सामाजिक कार्यहरूमा आफूलाई समर्पित गर्दै आइरहेको यहाँहरू समक्ष जानकारी नै छ। कोषले आफ्नो सामाजिक दायित्व अन्तर्गत देशमा समय समयमा निम्त्याउने दैवी प्रकोपहरू जस्तै पूर्व औराहीको अग्निपीडितहरू हुन् वा पश्चिममा खारा पानीका बाढी पीडित अथवा कैलाली, महेन्द्रनगर र सुर्खेतका स्थानीयहरूले बिहोरेको बाढीको प्रकोप होस् वा बारा पर्सा पीडितहरू सबैलाई सम्भव भएसम्म रूपमा हामीले राहत वितरणको गरेका नै छौं। त्यस्तै 2072 सालको विनाशकारी भूकम्पमा पनि हामीले हाम्रो स्रोत र साधनले भ्याएसम्म राहत वितरणको कार्यमा समर्पित भएर लागि परेको यहाँहरू समक्ष जानकारी नै छ। तसर्थ यस्ता समयमा देशले ओर्ने क्षतिहरूलाई मध्यनजर गर्दै हिमानी कोषले दैवी उद्धार कोष खडा गरी यस्ता भइपरि आउने समस्याहरूमा तत्काल सहयोग पुर्याउने उद्देश्यले श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवद्वारा आफ्नो सन्देशहरू संग्रहित पुस्तकहरूको बिक्री वितरणबाट प्राप्त रकम कोषमा जम्मा गर्ने उद्देश्य राखेका छौं। साथै यस्ता दैवी प्रकोपहरूमा कोषले मात्र नभएर सम्पूर्ण देशवासीहरूको उत्तिकै सहयोग र सद्भावको आवश्यकता पर्न जाने महसुस भएको हुँदा सम्पूर्ण महानुभावहरूमा सहयोगको लागि अपील गर्दै श्री 5 महाराज धिराज सरकार जसबाट आफ्नो सन्देशहरू संग्रहित पुस्तक 500 प्रति कोषलाई बक्सेर सदैव कोषको सामाजिक कार्यमा सहयोग र हौसला बक्साउँदै अग्रिम संरक्षकको भूमिका निभा गरिबक्सेको छ। उहाँप्रति पनि हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छौं। धन्यवाद। कसैले यो पुस्तक लिन चाहनुहुन्छ भने यहाँ हाम्रो कोषको कार्यालयमा सम्पर्क राख्न सक्नुहुन्छ।
यसको मूल्य चाहिँ हामीले 5,555 राखेका छौँ र कोही त्योभन्दा बढी पनि कोषको नाममा चाहिँ हजुरहरूले यहाँ कोषमा चाहिँ सफल राखेर दिन सक्नुहुनेछ। धन्यवाद। अलिकति चियाहरू पनि लिनुहुन्छ कि अलिक गरेर चियाको पनि छ, तपाईँहरू केही खानुहुन्छ कि पनि? हामी सानो जलपानको आयोजना गरेका छौँ। प्लेन हुन्छ Thank you so much. Thank you so much. Please share with KZNews. Thank you. Eu que tá bem, você gosta de चिया कफीको व्यवस्था यता गरेको छौँ। लिएर गइदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।